हेलो गाइज व्हाट्सअप। सो मैले चाहिँ भ्लगिङ 11 को फर्स्ट डेदेखि सुरु गरेको थिएँ। हेर्दै हेर्दै अब 12 को लास्ट डे भइसक्यो आज वैशाखको 10 गते। सो यही नै हो बिचको जर्नी मैले देखाउन पाइनँ। पुरै वर्षभरि भ्लग गर्छु भनेको त्यस्तै त्यस्तै भयो। झ्याउ लायो उ गऱ्यो गराउनै मन लागेन होइन। अब त्यही हो हेर्दै हेर्दै 12 पनि अब सकिन आइसक्यो। 18 16 15 दिन इक्जाम आउन 15 दिनमा अब फाइनल बोर्ड इक्जाम आउँछ। अब आज चाहिँ हाम्रो स्कुलको लास्ट डे हो। प्र्याक्टिकल पनि छ हाम्रो इङ्ग्लिसको। प्र्याक्टिकलहरू सबै सब्जेक्टको भइसक्यो। आज सकिन्छ अब स्कुल। सो आज के गरिन्छ त्यो सब म भ्लगको मार्फत बताएर मेमोरीहरू क्लिक गरेर राख्न कोसिस गर्नेछु। सो त्यही हो भिडियोलाई लास्टसम्म हेरिदिनु होला। सो यस लेट्स कन्टिन्यू द भ्लग। यहाँ चाहिँ हाम्रो केटाहरू छन् यहाँ। ल तिम्रो खिचिरहने। सो अहिले चाहिँ हामी अब प्रिन्ट गराउन गइरहेछौँ। यहाँ केटाहरूको प्र्याक्टिकल बाँकी थियो त्यही प्रिन्ट गराउनलाई भनेर हामी अब गइरहेछौँ होइन। सो आज चाहिँ स्कुलको लास्ट दिनमा हाम्रो यहाँ केटीहरूको यहाँ गफ चलिरहेछ। हाम्रो यहाँ केटाहरूको यहाँ गफ चलिरहेछ। उता हाम्रो प्र्याक्टिकल भइरहेछ। पढाइ सक्यो आज प्र्याक्टिकल नै सक्यो स्कुल सक्यो। अब चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि सिधै इक्जाम हुन्छ। अरू त सब सक्यो। हेलो लाइक गर्नु सब्सक्राइब गर्नु। मलाई चिन्नेले सबै नचिन्नेले लाइक गर्नु होला सबैजनाले। यहाँ सुन्ने भिडियो बनाउँदा लेखिएछ यहीँ। केटा मेरो पनि लेख्दै केटा खाइले चाहिँ जलवा है हमारा। जी रहे कुछ जवानीले कहाँ पुऱ्यायो बाटो छ बेग्लै तर निराश हुनु पर्दैन भो। तिमी पानी उताबाट हेर चम्किला तारा सारा मेरा प्यारा साथी भाइ जीवनको बाटो हाम्रो छाया छाताउनै पर्ने। बच्चादेखि पढी लेखी अघि बढ्यौँ हामी सँगै अब जानु नै पर्ने। कोहीलाई भन्नु छ ठुलो कोही भने घडी सँगै गाउँछन् जिन्दगी जसरी साथी
दोस्त हामी लेखेको लेखै यति ठाउँ छोडे यिनीहरूले सन्दीप लामाले नखाने पानी फेरि म वैशाखको 10 गते सक्यो यसरी सटमा पुरै कोरेर गरेर 11:30 बजे लागिसक्यो अब चाहिँ हामीहरू घर जान लाग्यो गङ्गा म अर्जुन फेरि होइन भएर अब घर जान लाग्छौँ अब घर जान्छौँ स्कुल पनि सक्यो अब फाइनल इक्जाम गरेर राम्रोसित मार्क्स ल्याएर स्कुल सकाउनु पऱ्यो